हामी पनि नेपाल आउन जान हुन्छ, बट बिकज अफ दिस लकडाउन हामी पनि नेपाल मामालाई गएकै छैनौँ। इलाम ओके राइट। सो बर जो हेर्नुभयो हामी सबै नेपालको डिफ्रेन्ट जग्गाबाट आज हामी यो सेसनमा जोइन भएका छौँ राइट। सो यो सेसनलाई अघि बढाउँदाखेरि राम्रो लाग्छ जब हामी नेपाल इन्डिया हामी सबैजना एक साथ एउटै जुम मिटिङमा एउटा ट्रेनिङको लागि आउँछौँ, जहाँ हामीले हेल्थ वेल्थ एन्ड सक्सेस तिनै चिज हामीले एउटै जग्गाबाट पाउँछौँ राइट। सो वुमेन्स हेल्थ, हजुरले मलाई एउटा बात भन्नु, हजुरको अनुसार राइट, हजुरको अनुसार हजुरको थिङ्किङमा वुमेन्स हेल्थ चाहिँ कति इम्पोर्टेन्ट होला? गुरुङ फ्रम कालिम्पोङ, वेलकम म्याम। हजुरले भन्नुहोस्, हजुरको अनुसार एउटा महिला एउटा लेडिज हेल्थ कति इम्पोर्टेन्ट होला एउटा सोसाइटीको लागि, एउटा लेडीको हेल्थ कति इम्पोर्टेन्ट होला हाम्रो लागि चाहिँ? very important राइट। जसरी very important बेनुका गुरुङजीले पनि भन्नुभयो, very important राइट। जसरी वुमेनले हर एउटा परिवार हर एउटा सदस्यको जुत्ता कहाँ छ, मोजा कहाँ छ, के खाएर मेरो नानी बाबुलाई राम्रो हुन्छ, के दिएर मेरो आमा बाबा सासू ससुराहरू बुढेसकालमा पनि हेल्दी बस्न सक्नुहुन्छ, मैले यसो के गरेर मेरो हस्बेन्डको हेल्थ राम्रो हुन्छ होला राइट। जहाँ हामी लेडिजले यति सबै आफ्नो घर परिवारको बारेमा यति सोच्छौँ भने हामी लेडिजको लागि पनि त्यो सोच्न उति नै इम्पोर्टेन्ट हो। बिकज हेर्नु, अगर घरको महिला घरको मेन लेडी बिमार भयो भने त्यो घर कहिले पनि घर जस्तो हुँदैन। तो अगर एक हफ्ता पनि घरको महिला बिमार हुनुभयो भने त्यो घर हेर्ने लायक हुँदैन। घरका कोना कप्चामा मैला हुन्छ, खाना राम्रो पाक्दैन, कपडा राम्रोसँग धुइदैन। बिकज वी अल आर सो मच डिपेन्डेन्ट अन आवर वुमेन। हाम्रो घरको महिला माथि हामी कति माथि डिपेन्डेन्ट छौँ राइट। याद राख्नुहोस्, खालि महिलाको मात्रै काम होइन त आफ्नो ध्यान राख्ने। खालि एउटा महिला हामीले भन्छौँ नि, यति बुढी यत्रो उमेर भएर पनि के हो आफ्नो ध्यान नराख्ने, होइन? यो हामीले सधैँ सुन्न पर्छ राइट। सबै घरको ध्यान राख्ने तिमीले आफ्नै नै ध्यान नराख्ने, ख्याल नराख्ने। यो हाम्रो मात्र रेस्पोन्सिबिलिटी होइन कि हामीले आफ्नो केयर गर्ने। हाम्रो अगर हामीले एउटा मान्छे भएर हाम्रो घरमा भएका 10 जनालाई राम्रोसँग स्याहार सुसार गरेर राख्न सक्छौँ भने ती 10 जनाले पनि ती घरकी आमाको राम्रोसँग हेल्थलाई सुरक्षित गरेर राख्न उति नै रेस्पोन्सिबल हुनुहुन्छ। त्यसको लागि हामीले यो एउटा एकदमै स्पेशल सेसन, स्ट्रङ्गर हेल्दियर एभ्री डे द अनस्टपेबल यु। अनस्टपेबल भनेको हामी एकदमै नरोकिने हुनुपर्छ। बिकज हामी एज अ लेडिज अगर हामी कुनै दिन एक दिन पनि रोकियौँ भने हामीले हाम्रो घर परिवारमा हाम्रो आफ्नो मान्छेहरूलाई, आफ्नो छोरा छोरीहरूलाई राम्रोसँग ध्यान दिन सक्दैनौँ राइट। यस रितेश सर, आज माइग्रेनकै क्लास हुन पर्ने हो, तर वी हेभ स्लाइटली चेन्ज बिकज अफ दिस इम्पोर्टेन्ट टपिक। ओके, सो हमेशा याद राख्नुहोस्, बिङ अ लेडी यसको मतलब यो होइन अब त मेरो बिहा भयो जे गरे नि हुन्छ, मेरो त नानी भयो जे गरे नि हुन्छ, त्यस्तो कहिले पनि नसोच्नु होला। अगर हजुरले सही समय हुँदा आफ्नो बडीलाई हेल्दी राख्नु भयो भने पछि गएर आफ्नो घर परिवारलाई पनि हजुरले सुरक्षित भएर हेल्दी भएर अनि बल्ल ध्यान दिन सक्नुहुन्छ। सो बी द अनस्टपेबल यु, टेक केयर अफ योरसेल्फ, आफ्नो ध्यान राख्नुहोस्। कतिजना यहाँ आज लेडिज हुनुहुन्छ जसले 5 मिनट समय निकालेर ऐनाको सामने खडा भएर यो सोच्नुहुन्छ कि आज म हेल्दी छु। यति भन्ने समय छ हजुरसित, 5 मिनट ऐनाको सामने खडा भएर कि हजुर कहिले पनि आफूसँग कुरा गर्नुहुन्छ, कहिले पनि 5 मिनट हजुरले आफ्नो लागि टाइम निकाल्नुहुन्छ नै। तो 5 मिनट पनि हामीले अरूकै बारेमा अरू चिजकै बारेमा सोचिरहेका हुन्छौँ। सो टेक केयर अफ योरसेल्फ। जस्तो कि हामी एरोप्लेनमा उड्दाखेरि भन्छ नि, अरूको हेल्प गर्ने भन्दा अगाडि हजुरले पहिले आफ्नै हेल्प गर्नुहोस् राइट। ठिक त्यसरी सबसे भन्दा पहिले हजुरले आफ्नो केयर गर्न सुरु गर्नुहोस्। बिकज जब हजुरले आफ्नो केयर गर्न सुरु गर्नुहुन्छ अनि बल्ल हजुरले अरूको केयर गर्न सक्नुहुन्छ।
सेकेन्ड चिज वुमेन्स लाइफ साइकल। हामी वुमेनको लाइफ साइकल हजुरलाई यही पिक्चरदेखि नै नजर आएको छ। हामी सानो नानीदेखि लिएर एडल्ट हुन्छ, अनि हाम्रो बिहा हुन्छ, हाम्रो बच्चा हुन्छ, फेरि एउटा यस्तो समय आउँछ जहाँ हाम्रो पिरियड्स बन्द हुन्छ, एन्ड देन ओल्ड एज, अनि एकदमै बेसी बुढेसकाल। अनि यो हरेक लाइफ साइकलमा एउटा लेडीको हरेक लाइफ साइकलमा डिफ्रेन्ट न्युट्रिएन्ट्सले डिफ्रेन्ट रोल प्ले गर्छ। जस्तो कि जब हामी सानो बच्चादेखि टिनेजमा आउँछौँ तब हाम्रो बडीमा बहुत चेन्जेस हुन्छ। और सबसे भन्दा मेन चेन्जेस जो हुन्छ त्यो हजुरको पिरियड्स, मेन्स्ट्रुएसन, राइट। जब एउटा सानी छोरी हजुरको 6-7 वर्षकी छोरी जब एउटा टिनेजमा लाग्छ, जब पिरियड सुरु हुन्छ, उहाँको बडीमा डिफ्रेन्ट तरिकाको चेन्जेस आइरहेको हुन्छ। त्यतिखेर पनि हजुरको छोरीलाई एकदमै बेसी न्युट्रिएन्टको कमी हुन हुँदैन, न्युट्रिएन्ट भरपूर हुन पर्छ। त्यो समयमा अगर हजुरले हजुरको छोरीलाई राम्रोसँग न्युट्रिएन्ट पोषण दिनुभयो भने तब बल्ल ती छोरी जब बिहा हुन्छ, बच्चा हुने एज हुन्छ, त्यतिखेर उहाँलाई केही तरिकाको प्रब्लम हुँदैन। तर अगर हजुरले उहाँहरूको छोरीहरूको, केटीहरूको, लेडिजहरूको, वुमेनहरूलाई सानो एजदेखि नै न्युट्रिसनको कमी गरिदिनु भयो भने पछि गएर प्रेग्नेन्सीको समयमा वा कन्सिभ गर्ने समयमा बहुत बेसी प्रब्लम हुनेछ। त्यसको पछि आफ्टर प्रेग्नेन्सी एउटा स्टेज आउँछ 40 वर्षको पछाडि हाम्रो पिरियड्स बन्द हुने। त्यतिखेर पनि हाम्रो बडीमा डिफ्रेन्ट प्रब्लम्सहरू आउँछ। त्यतिखेर पनि हजुरको बडीमा न्युट्रिसनले बहुत इम्पोर्टेन्ट रोल प्ले गर्छ। सो प्लिज बी भेरी केयरफुल। जसरी वुमेनको लाइफ साइकल आज हजुरले एउटा पिक्चरमा देख्नु भएको छ, ठिक त्यसरी नै पोषण पनि, न्युट्रिएन्ट्स पनि एउटा लेडिजलाई हमेशा त्यो एजको अनुसार नै चाहिरहेको हुन्छ। सेकेन्ड चिज मेन्स्ट्रुएसन, पिरियड्स। अगर पिरियड्सको कुरा गरौँ भने खालि इन्डिया मात्रै होइन, नेपालमा पनि हाम्रो पिरियड सम्बन्धित, मेन्स्ट्रुएसन सम्बन्धित बहुत बेसी एउटा ट्याबु छ। यो छुन नहुने, त्यो छुन नहुने, मन्दिर जान नहुने, सरी मन्दिर त छोड्दिनु, यहाँ खान नहुने, अरे त्यहाँ बस्न नहुने, यो सबै एउटा टाबुज हो, राइट, जुन हामीले आज पनि मान्छौँ। तर आफै सोच्नुहोस्, ड्युरिङ पिरियड्स एउटा लेडीको बडीदेखि, राइट, ड्युरिङ पिरियड्स एउटा लेडीको, एउटा आइनै मान्छेको जिउदेखि कन्टिन्युअसली 5 दिन 3 दिनसम्म ब्लड गइरहेको छ। त अगर त्यही महिलाको शरीरमा हामीले राम्रोसँग खाना दिएनौँ, मेन्टल स्ट्रेस दियौँ भने त्यो नानीलाई, त्यो लेडिजलाई के हुन्छ होला, राइट। सो ड्युरिङ पिरियड्स हाम्रो यसै पनि बहुत बेसी मुड स्विङ्स हुन्छ, जसले गर्दाखेरि अरू बेसी मेन्टल स्ट्रेस नदिनुस्। यसै पनि पिरियड्सको समयमा हाम्रो बडीमा बहुत बेसी विकनेस हुन्छ। सो जति हुन्छ राम्रो खाना खाने दिनुस्, राम्रोसँग हजुरले स्पाइरुलिना कन्टिन्यू गराइदिनुस्, सो द्याट उहाँको बडीमा जुन न्युट्रिसनको डेफिसियन्सी भइरहेको छ त्यो पुरा होस्। मेन्स्ट्रुएसन, पिरियड्स, हाम्रो बडीमा पिरियड्स कहिले सुरु हुन्छ? जब हाम्रो फिमेल हर्मोन्स स्टार्ट हुन्छ एउटा महिलाको बडीमा। हामीले पिरियड्स, लेडीले फर्स्ट पिरियड कतिखेर पाउँछन्? जब हामी प्युबर्टीमा रिच गर्छौँ। पिरियड्स कहिले हुन्छ? फर्स्ट पिरियड्स फ्रम 9 to 15 इयर्सको भित्रमा। और एभ्री मन्थ जुन हाम्रो मेन्स्ट्रुएसन हुन्छ, यो एभ्री मन्थ हाम्रो बडीलाई पोसिबल प्रेग्नेन्सीको लागि प्रिपेयर गर्छ। एभ्री मन्थ जुन हाम्रो बडीमा, लेडिजको बडीमा पिरियड्स हुन्छ, मेन्स्ट्रुएसन, हर महिना हजुरको बडीलाई पोसिबल प्रेग्नेन्सीको लागि प्रिपेयर गर्छ। एन्ड जब हामी 40s 50s को एजमा आउँछौँ तब हाम्रो मेन्स्ट्रुएसन बन्द हुन्छ, राइट। हाम्रो पिरियड्सको ड्युरेसन 28 to 35 डेजको भित्रमा हाम्रो यो मन्थली साइकल चलिराख्छ, राइट। जसरी खाना खाने, नुहाउने हाम्रो जीवनको एउटा लाइफ साइकल भएको छ, ठिक त्यसरी नै एउटा लेडीको लाइफमा मेन्स्ट्रुअल साइकल एउटा साइकल बनेको छ, जुन एभ्री मन्थ आउँछ नै आउँछ, राइट। वुमेन्स हाइजिन, हेर्नु, वुमेन्स हेल्थको मतलब यो होइन कि लेडिजले आफ्नो हार्टलाई हेल्दी राख्ने, आफ्नो पेटलाई हेल्दी राख्ने या आफ्नो स्किनलाई हेल्दी राख्ने। वुमेन्स हेल्थमा वुमेन्स हाइजिन पनि एकदमै बेसी इम्पोर्टेन्ट हो। वान अफ द मोस्ट इम्पोर्टेन्ट टपिक हो जुन हजुरले कुरा गर्न पर्ने हो। बिकज अगर मैले इन्डियाकै स्टडी देखाएँ भने इन्डियामा यो वुमेन हाइजिनको बारेमा कुरा नगर्नाले गर्दाखेरि 60%
approximately 60% women जुन छन् तिनीहरूलाई पिसाब सम्बन्धित इन्फेक्सन्स हुन्छ every year. Can you imagine? Every year 60% womenलाई approximately UTI and vaginal infection हुने chances हुन्छ. Why? Because we don't talk about women's hygiene. Women hygiene भन्ने बित्तिकै हामीले कान थुन्छ. मेरो पिसाब गर्ने जग्गामा चिलायो, मलाई इचिङ भयो भन्ने बित्तिकै ला मैले के सुने होला, राइट? यस्तो गर्छौं हामीले, स्पेशली हामीले, राइट? हिँड्दा अगर कसैले प्याड, सैनिटरी नैपकिन, ओके, सैनिटरी नैपकिन अगर हामीले न्यूजपेपरमा प्याक गरेनौं भने, कालो पोलिथिनमा लिएर आएनौं र खुला हात लिएर आएन भने 4 जना मान्छेले हामीलाई घुरी हेर्छन्. See, women's hygiene is the very important topic. हजुरले यसको बारेमा डिस्कस जरुर गर्नुस् आफ्नो हरेक ट्रेनिङमा. Why? Every year, if you talk about India, every year Indiaमा 60% women diagnosed हुन्छन् vaginal and UTI infection ले गर्दाखेरि. Only because we don't talk about women's hygiene and it is a hush topic. कुरा गर्न हुँदैन है वुमेन को हाइजिन को बारेमा. कुरा गर्न हुँदैन है अगर भेजाइनामा इन्फेक्सन छ भने. मान्छेले के भन्छन् सुने भने, ब्याए नहोला. अगर तिम्रो भेजाइनामा इन्फेक्सन भएको कुरा बाहिर फैलियो भने ब्याए हुँदैन होला. पिसाबमा इन्फेक्सन भयो भने यो कुरा गर्न हुँदैन. पिसाब किन भनेको, राइट? यो सबै एउटा हाम्रो दिमागमा छ, हामीले कुरा गर्न हुँदैन भनेर. और यही सब चीजले गर्दाखेरि आज हामी लेडीज, चाहे नेपालको लेडीज होस् चाहे इन्डियाको लेडीज होस्, हामी सबै यो सानो चीज जुन हामीले नेग्लेक्ट गर्छौं त्यसले गर्दाखेरि पछि गएर हामीलाई एकदमै बेसी इफेक्ट गरिरहेको छ. एन्ड सबसे इम्पोर्टेन्ट इज मेन्स्ट्रुअल हाइजिन. एप्रोक्सिमेटली एउटा वुमेनको लाइफ साइकलमा 500 टाइम्स पिरियड्स हुन्छ. त आफै सोच्नुस्, अगर हामीले गल्तीले पनि पिरियडको समयमा हाइजिन मेन्टेन गरेनौं भने लिटल नेग्लिजेन्स हामीलाई बहुत ठुलो प्रब्लम क्रिएट गर्नेछ. सो मेन्स्ट्रुअल पिरियड्स हुने समयमा हामीले कसरी आफ्नो ध्यान राख्नु पर्छ? 4 से लेके 6 घण्टाको बीचमा आफ्नो प्याड चेन्ज गर्नुस्. आफ्नो अन्डरगार्मेन्ट्सलाई राम्रोसँग धुनुस्. किनेर लिएर आउने बित्तिकै अन्डरगार्मेन्ट्स युज नगर्नु. नयाँ अन्डरगार्मेन्ट्सलाई पनि मजाले धोएर घाममा सुकाउनुस्. सैनिटरी नैपकिनलाई राम्रोसँग सेफ प्लेसमा, कोही बच्चा बच्ची या कुत्ता बिल्ली कोही नजाओस् त्यस्तो जग्गामा डिस्कार्ड गरिदिनुस्, फ्याँकिदिनुस्. र यसको बारेमा कुरा गर्नु, मेन्स्ट्रुअल हाइजिनको बारेमा कुरा गर्नु. बिकज अगर हामी कुनै पनि गाउँमा हामी गयौं भने आज पनि लेडीजहरूले कपडा युज गरिराख्नु भएको छ. कपडा, क्यान यू इमेजिन? क्लोथ सबसे अनहाइजेनिक चीज हो कपडा फर अ मेन्स्ट्रुएटिङ वुमेन. बिकज कपडामा अगर हजुरले आज पिरियड्स हुँदाखेरि कपडा युज गर्नुभयो भने र भोलि पनि सेम कपडा युज गर्नुभयो भने हजुरको प्राइभेट एरियामा इन्फेक्सन हुने चान्सेस यसरी हाई हुन्छ. बिकज कपडा के हो हेर्नुस्, अगर हामीले एक बार कपडा लगायौं भने 8-9 घण्टा तक हामीले कपडा चेन्ज गर्दैनौं. आफै इमेजिन गर्नुहोस्, एउटा त हजुरको बडीदेखि गन्दा खून निस्किरहेको छ, मैला खून निस्किरहेको छ. त्यसको माथिदेखि हजुरको त्यो कपडा हजुरको प्राइभेट पार्टमा 24 आवर्स यसरी चिप्केर बसिरहेको छ. जस्ट इमेजिन, स्किन भन्दा सेन्सिटिभ हुन्छ हाम्रो इन्टिमेट एरिया. त्यो जग्गाको के हालत हुन्छ होला बुझ्नुभयो हजुरले? त्यसको लागि कपडा भुलेर पनि युज नगर्नु. जति हुन्छ टक अबाउट मेन्स्ट्रुअल हाइजिन with your female friends, especially with your female friends. अगर कोही पनि जेन्ट्स आजको ट्रेनिङ सुनिराख्नु भएको छ भने हजुरले आफ्नो जेन्ट फ्रेन्ड, केटा फ्रेन्डसँग नै यसको बारेमा डिस्कस गर्नुस्. राइट? लेडीजहरूले जहाँ हामीले यति सिरियलको बारेमा डिस्कस गर्छौं भने आज हामीले एउटा मेन्स्ट्रुअल हाइजिनको टपिकको बारेमा डिस्कस गरौँ. एन्ड सबसे इम्पोर्टेन्ट ड्युरिङ पिरियड्स, कीप योरसेल्फ क्लीन. जति बार पिसाब गर्न जानुहुन्छ उति बार आफ्नो प्राइभेट पार्टलाई वाश गर्नुस् विथ वाटर. जति बार, बिकज जति क्लीन राख्नुहुन्छ उति हजुरको लागि एकदमै बेसी सेफ हो. सो ट्राई टु कीप योरसेल्फ क्लीन. Second, problems we face every day. 36% menstruating girls school जाँदैनन्. स्कुल जाँदा प्रब्लम हुन्छ.
rarely go to school. 36% केटीहरू छन्, स्टुडेन्ट्सहरू छन् जुन पिरियड्सको समयमा स्कुल जाँदैनन्. एन्ड 96 इकोनोमिकली एक्टिभ वुमेन, हजुर म जस्तो कि हामी अर्न गर्छौँ, वी आर इकोनोमिकली एक्टिभ, वी डु जब्स, राइट. हामीलाई पनि ड्युरिङ मेन्स्ट्रुएसन रेगुलरली आफ्नो काम गर्दा अलिक अप्ठ्यारो हुन्छ, हामीलाई प्रब्लम आउँछ, राइट. 96% इकोनोमिकली एक्टिभ वुमेन मिन्स जब गर्ने लेडिजहरू होस् वा हाउस वाइफै किन नहोस्, हामी सबैलाई इफेक्ट गर्छ. मेन्टेन योर इन्टिमेट हाइजिन. इन्टिमेट हाइजिन एकदम कोर एरिया हो अफ योर सेल्फ केयर. हामीले सबैसँग डिस्कस गर्दैनौँ, बट हामीलाई थाहा छ कि हाम्रो इन्टिमेट एरियालाई कसरी हामीले केयर गर्ने हो. बिकज अगर अलिकति पनि नेग्लिजेन्स गर्नुभयो आफ्नो इन्टिमेट एरियाको साफ सफाइमा, केयरमा, याद राख्नु यही हजुरलाई पछि गएर बिग प्रब्लम क्रिएट गर्न छ. That's why empowering women, हजुरहरु जस्तो empowering women को लागि Prestige ले एउटा one of the best brand like a launch गरेको छ for women's hygiene. और त्यो brand को नाम हो Dew Garden, right? Because हामी ladies जब महीना को 30-25 दिन तक 25 days तक as a fighter हामी fight गर्छौं without any non-stop हामीले काम गर्छौं. We are handling two different worlds. हामीले दुईटा डिफरेंट वर्ल्ड लाई ह्यान्डल गर्दैछौं. one हाम्रो फ्यामिली, हाम्रो घर, हाम्रो संसार. सेकेन्ड आवर वेस्टिज फ्यामिली, राइट. सो हामी लेडिजलाई हेल्दी हुन इज भेरी इम्पोर्टेन्ट. अदरवाइज हाम्रो यो दुईटा डिफरेंट वर्ल्ड जुन छ त्यो मिसब्यालेन्स हुन्छ, राइट. सो हामी एउटा चीज याद राख्नु, वुमेन्स हेल्थ मीन्स सिर्फ हजुरको स्किन या हजुरको बॉडी मात्रै हैन. वुमेन्स हेल्थमा वुमेन्स हाइजिन पनि इक्वली इम्पोर्टेन्ट रोल प्ले गर्छ. For this women's hygiene, Prestige has launched one of the best women's hygiene brand, that is Dew Garden. Introducing Dew Garden sanitary napkin, right? So Dew Garden sanitary napkin ma ke cha? It's a hygienic antibacterial sanitary napkin. यो sanitary napkin मा छ हजुरको ग्राफाइन एनायोन स्ट्रिप, राइट, जसले हजुरलाई ब्याक्टेरियल मल्टिप्लिकेसन देखि दूर गर्न हेल्प गर्छ, प्रिभेन्ट गर्छ. पिरियड्स हुँदाखेरि जुन एउटा मैला स्मेल आउँछ हाम्रो इन्टिमेट एरिया देखि, त्यो स्मेललाई पनि कम गर्न हेल्प गर्छ. मेन्स्ट्रुअल क्रैम्प्स, पिरियड्स को समयमा पेट दुख्ने प्रब्लम हामी एभ्रीवन, ऑल फिमेल्स हामी सबैले फेस गर्छौं. पीरियड को समय में पेट दुखने, यो पेट दुखने पनि सैनिटरी नैपकिन, ड्यू गार्डन सैनिटरी नैपकिन ले कम करना हेल्प गर्छ, राइट. सो one pack, one sanitary napkin, and there are lots and lots of health benefits for your women's hygiene. Because our Prestige Dew Garden sanitary napkin unique किन छ? Because यसमा छ हजुरको FIR technology, FIR technology, far infrared technology. Okay, so म यहाँ हजुरलाई बुझाउँछु. ठण्डाको सिजनमा हामीले के गर्छौं? आगो तापेर बस्छौं, राइट. अब ठण्डाको सिजनमा आगो ताप्दाखेरि हामीले आगोलाई आफ्नो जिउमा त राख्दैनौं नि, दूरैबाट सेक्छौं हामीले आगोलाई, हो कि हैन? सो त्यो आगोको हिट हाम्रो बडीमा आएर हामीलाई एकदम न्यानो लाग्छ, हामीलाई एकदमै गरम फिल हुन्छ, राइट. सो आफै सोच्नुस्, त्यो आगो र हजुरको बीचमा जुन एउटा इन्भिजिबल लाइट छ, एउटा वेभलेन्थ छ, त्यसलाई भन्छ फार इन्फ्रारेड रेज, जसले हाम्रो बडीमा हेल्थ बेनिफिट्स दिइरहेको छ. र यही फार इन्फ्रारेड रेज हुनाले गर्दाखेरि यो जुन पिरियड्स को समयमा हजुरको मेन्स्ट्रुअल क्रैम्प्स भइरहेको छ, पेट दुख्ने प्रब्लम भइरहेको छ, त्यसलाई कम गर्छ. पिरियड सम्बन्धी जति पनि गाइनोकोलोजिकल प्रब्लम छ न, गाइनिक प्रब्लमहरु हुन्छ, त्यसलाई पनि कम गर्न हेल्प गर्दैछ. एन्ड अबभ दैट यसमा छ ग्राफाइन एनायोन चिप. यो ग्राफाइन एनायोन चिप हुनाले गर्दाखेरि हामीलाई एउटा पोजिटिभिटी दिन्छ. यो मुड स्विङ्सले गर्दा, पिरियड्स को समयमा मुड स्विङ्सले गर्दाखेरि जुन हामीलाई एक्टिभिटी आउँछ, राइट, त्यसलाई कम गर्न हेल्प गर्छ. यति मात्रै हैन, अगर इफ वी टक अबाउट सैनिटरी नैपकिन को जुन उपरी हिस्सा छ, माथिको जुन हिस्सा छ, त्यो हजुरको 100% कटन हो.
आफै आफै हजुरले आफै आफ्नो हेल्थको लागि सोच्नुस् हजुरले आफ्नो प्राइभेट पार्टमा लेडिज एउटा प्लास्टिकको चीज 24 आवर्स राख्न चाहनुहुन्छ या एउटा कटनले बनेको चीज 24 आवर्स राख्न चाहनुहुन्छ राइट हेल्थ इज योर्स चुज वाइसली हेल्थ हजुरको हो हजुरले चुज गर्नुस् कि हामीले अरु ब्रान्डको प्लास्टिकलाई आफ्नो सेन्सिटिभ एरियामा चिपकाएर राख्ने न कटनलाई राइट फार इन्फ्रारेड रेज एउटा हजुरको आँखादेखि नदेखिने इनभिजिबल वेभलेन्थ हो जसले हाम्रो बडीमा मेनी हेल्थ बेनिफिट्स दिन्छ अरु ड्यू गार्डनमा फार इन्फ्रारेड टेक्नोलोजी देखि नै बनेको जसले हजुरलाई पिरियड क्राम्प्स कम गर्न हेल्प गर्छ पिरियड्सको टाइममा जुन एउटा अनकम्फर्टेबलनेस फिल हुन्छ त्यसलाई कम गर्न हेल्प गर्छ गाइनिक प्रब्लम जति पनि छ त्यसलाई पनि कम गर्न हेल्प गर्छ राइट दिस आर द बेनिफिट्स ग्राफाइन एनायोन चिपले हजुरको पिरियड सम्बन्धी जुन स्किन र्याशेस को प्रब्लम हुन्छ त्यसलाई पनि कम गर्न हेल्प गर्छ एट द सेम टाइम 100% कटन हुनाले गर्दाखेरि हजुरको स्किनमा बेसी र्याशेसहरु आउँदैनन् इन्फेक्सन्सहरु हुँदैन इफ यू टक अबाउट सैनिटरी नैपकिन को जुन तलको हिस्सा छ त्यो ब्रीथेबल छ मतलब हावा पास हुन्छ अक्सिजन प्रोड्युस हुन्छ जसले गर्दाखेरि हजुरको ब्याक्टेरियल मल्टिप्लिकेसन हुँदैन हावा पास हुनाले गर्दाखेरि गन्दा स्मेल पनि आउँदैन सो दैट इज व्हाई ड्यू गार्डन सैनिटरी नैपकिन इज वन अफ द बेस्ट चॉइस फॉर यू ड्यूरिंग पीरियड्स एंड फॉर योर मेंस्ट्रुअल हाइजीन सो यो त भयो हजुरको मेंस्ट्रुअल हाइजीन को लागि अपार्ट फ्रम हाइजीन फ्लैक्स ऑयल इज वन अफ द बेस्ट सप्लिमेंट फॉर वुमेन्स हेल्थ व्हाई पीरियड्स को समयमा जति पनि हार्मोनल इश्यूज हुन्छ या हट फ्लैशेस हुन्छ यसलाई कम गर्न फ्लैक्सले हेल्प गर्छ मेंस्ट्रुअल साइकल रिलेटेड प्रब्लम्स एनीथिङ जल्दी पीरियड्स भयो डेरी पीरियड्स भयो महिनामा दुईपल्टी भयो राइट जो पनि कुछ भी अगर कोही पनि हजुरको पीरियड सम्बन्धित प्रब्लम्स छ भने हजुरले त्यहाँ फ्लैक्स कन्ज्युम गर्न सक्नुहुन्छ इट इज अल्सो भेरी बेनिफिशियल फर ऑस्टियोपोरोसिस भनेको हड्डीमा छेद हुने राइट हाम्रो हड्डीमा होल्स हुने अगर हजुरले फ्लैक्स लिइराख्नु भएको छ भने अरु यो हड्डीमा यो ऑस्टियोपोरोसिस हुने प्रब्लम मैक्सिमम हजुरको आफ्टर ओल्ड एज मा 40 इयर्स को पछाडी हुने चान्सेस हुन्छ जब हाम्रो मेनोपॉज स्टार्ट हुन्छ व्हाई ड्यूरिंग मेनोपॉज के हुन्छ हाम्रो फीमेल सेक्स हार्मोन इस्ट्रोजेन आस्ते आस्ते कम हुन्छ और यो इस्ट्रोजेनले हाम्रो बोन्सलाई प्रोटेक्सन दिइरहेको हुन्छ सो अगर इस्ट्रोजेन को मात्रा लेडीज को जिउदेखि कम भइरहेको छ भने त बोन्स को प्रोटेक्सन पनि कम भएको छ जसले गर्दाखेरि हजुरको मेनोपॉज को समयमा ऑस्टियोपोरोसिस हुने चान्सेस एकदमै बेसी हाई हुन्छ अगर हजुरले सही समयमा अहिलेदेखि फ्लैक्स लिइराख्नु भएको छ भने ऑस्टियोपोरोसिस देखि आफ्नो जिउलाई बचाइराख्नु भएको छ सिस्ट एनी काइन्ड अफ सिस्ट ब्रेस्टमा सिस्ट को अगर कसैलाई प्रब्लम छ गाँठ अगर ब्रेस्टमा कसैलाई गठियाको प्रब्लम छ भने त्यहाँ पनि हजुरले के दिन सक्नुहुन्छ फ्लैक्स प्रिया गुरुङ मैम फ्लैक्स हजुरले 3 महिना लिएर 2 महिना ग्याप 3 महिना लिएर 2 महिना ग्याप गर्न सक्नुहुन्छ रितेश उपाध्याय छ मेनोपॉज भनेको पीरियड्स बन्द हुने एउटा एज आउँछ हामी लेडीजमा 40 to 50 को बीचमा जहाँ हाम्रो पीरियड्स टोटली बन्द हुन्छ र त्यसलाई भनिन्छ मेनोपॉज अरु यो हार्मोनल अगर कसैले पनि भनेछन् कि मेरो हार्मोनल रिलेटेड इश्यूज छ हजुरले फ्लैक्स दिन सक्नुहुन्छ इभन फर थाइरोइड प्रब्लम अल्सो हजुरले फ्लैक्स रिकमेन्ड गर्न सक्नुहुन्छ खाना खाएको पछाडि ओके राइट दिनमा 3टा क्याप्सुल्स खाना खाएको पछाडि एज लिमिट 12 इयर्स एन्ड अबभ नाउ गैनोडर्मा इज अ टाइप अफ मशरूम सो अगर हजुरले कसैलाई गैनोडर्मा रिकमेन्ड गर्दै हुनुहुन्छ भने प्लिज सबसे भन्दा पहिला सोध्नु कि उहाँलाई मशरूम सँग एलर्जी छ कि छैन आफ्टर दैट यू कैन सजेस्ट अगर मशरूम बाट एलर्जी छ भने हजुरले नदिनु यसले काम के गर्छ हाम्रो सेल्स सफा गर्छ हाम्रो बडीमा भएको हरेक सेल्स देखि मैलालाई निकालेर फेक्न हेल्प गर्छ राइट जुन एउटा लेडी को लागि सबसे बेसी इम्पोर्टेन्ट हो हेर्नु हामीले दुईटा वर्ल्डलाई कंट्रोल गरिरहेका छौं चलाइरहेका छौं हामीलाई स्ट्रङ हुन इज भेरी इम्पोर्टेन्ट राइट और तो हामी स्ट्रङ हुनको लागि हाम्रो बडीमा न्यूट्रिएन्ट सही तरिकाले एब्जर्ब हुन चाहिँ चाहियो राइट सो यो न्यूट्रिएन्ट कहिले एब्जर्ब हुन्छ विथ सेल्स
हाम्रो सेल्समा अगर न्युट्रिएन्ट घुसो भने अनि बल्ल हजुरलाई हेल्दी महसुस हुन्छ। अरु ज्ञानोडर्माले के गर्छ, यही हाम्रो सेल्सदेखि मैला निकालेर न्युट्रिएन्ट एब्जर्प्सनमा हेल्प गर्छ। द्याट्स वाइ ज्ञानोडर्मा इज वान अफ द बेस्ट सप्लिमेन्ट। अल्सो अगर हजुरले कोही लेडीलाई ज्ञानोडर्मा दिइराख्नु भएको छ भने प्री एन्ड पोस्ट मेन्स्ट्रुएसन जुन सिम्पटम्सहरु छ त्यसलाई पनि कम गर्न ज्ञानोडर्माले हेल्प गर्छ। सो प्री एन्ड पोस्ट जुन सिम्पटम्स छ पिरियड्स को त्यसमा पनि हजुरले फ्ल्याक्ससित ज्ञानोडर्मालाई सजेस्ट गर्न सक्नुहुन्छ। ज्ञानोडर्मा कसरी खाने, दिनमा 3टा क्याप्सुल्स खाना खाएको पछाडि एज लिमिट 12 इयर्स एन्ड अबभ। यो आज मैले स्यानिटरी न्यापकिन सित जति पनि सप्लिमेन्ट डिस्कस गर्दै छु, इट्स अल अबाउट वुमेन्स हेल्थ एन्ड वुमेन्स हाइजिन। सेकेन्ड, प्रोटिन पाउडर। हामीलाई एनर्जी को लागि प्रोटिन इज भेरी इम्पोर्टेन्ट बिकज प्रोटिनले ग्रोथ एन्ड मेन्टेनेन्समा हेल्प गर्छ। एन्ड जस्तो कि हजुरले वुमेन लाइफ साइकल देख्नु नै भयो, हाम्रो लाइफ साइकलमा ग्रोथ पनि बराबर भइरहेको छ, रिपेयरिङ पनि बराबर चलिरहेको छ एन्ड मेन्टेनेन्स पनि हामीले गरिराख्न पर्छ। सो द्याट्स वाइ प्रोटिन इज भेरी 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 इम्पोर्टेन्ट। वाइ? बिकज हामी लेडिजहरूले एउटा बहुत कमन मिस्टेक गर्छौँ, समयमा खाना खाँदैनौँ, जसले गर्दाखेरि हाम्रो बडीमा एनर्जी आउँदैन एन्ड देन पुरा दिन हामीलाई विकनेस फिल हुन्छ, राइट? सो हजुरले ट्राई गर्नुहोस् कि बिहान उठ्ने बित्तिकै आफ्टर योर ब्रेकफास्ट 1 ग्लास प्रोटिन पाउडर हजुरले जरुर खानु होला, सो दैट हजुरको बडीमा एनर्जीको कमी नहोस्, प्रोटिनको कमी नहोस्। बिकज बिङ अ लेडी हामीलाई स्ट्रङ हुन इज भेरी भेरी इम्पोर्टेन्ट। सो द थर्ड सबसे मेन सप्लिमेन्ट इज हजुरको प्रोटिन पाउडर। Protein powder age limit 12 years and above. Protein powder age limit is 12 years and above. खाना खाको पछाडि, खाना खाको अगाडि हजुरको मर्जी। हजुरलाई अगर सपोज कुनै दिन अलिक जिउ सन्चो लागेन र हजुरलाई ब्रेकफास्ट गर्न मन लागेन, हल्का फुल्का खाएर हजुरले 1 ग्लास प्रोटिन पाउडर लिन सक्नुहुन्छ। मिड मर्निङको टाइममा जस्तो कि हजुरले 1 ग्लास जुस लिनु भएको छ भने त्यहाँ प्रोटिन पाउडर प्रोटिन पाउडर टेस्ट एकदमै ब्ल्यान्ड टेस्ट हो, हजुरले आरामसित यसलाई एन्जॉय गर्न सक्नुहुन्छ, राइट? सो यसको एज लिमिट इज 12 इयर्स एन्ड अबभ। सबसे इम्पोर्टेन्ट क्याल्सियम, राइट? वाइ क्याल्सियम? बिकज हामी लेडिजको बडीमा आफ्टर 30 क्याल्सियम यत्तिकै पनि कम हुन्छ, राइट? सो हेर्नुहोस् क्याल्सियम हामीलाई किन इम्पोर्टेन्ट छ सानो एजदेखि? बिकज वी नो हामीलाई एउटा एजमा गएर प्रेग्नेन्ट हुन इज भेरी इम्पोर्टेन्ट। सो ड्युरिङ प्रेग्नेन्सी के हुन्छ, हाम्रो बडी भित्र जुन बच्चा पलिरहेको हुन्छ त्यो बच्चालाई पनि क्याल्सियम आफ्नो बोन्स बनाउनको लागि कहाँबाट क्याल्सियम पाउँछन्? आमाले जे खान्छन् त्यहीबाट त नानीहरूलाई पनि क्याल्सियम पाउँछन्, राइट? सो अगर मदरकै बडीमा क्याल्सियमको कमी भइरहेको छ भने जस्ट इमेजिन त्यो बच्चाले कसरी आफ्नो बोन फर्मेसन गर्छ होला, राइट? सो बच्चाले तब के गर्न थाल्छ, आमाको जिउदेखि, आमाको हड्डीदेखि क्याल्सियमलाई चुस्न थाल्छ, जसले गर्दाखेरि ड्युरिङ डेलिभरी मदरलाई क्याल्सियमको कमी हुनाले गर्दाखेरि प्रेग्नेन्सीको समयमा प्रब्लम हुन्छ। इभन आफ्टर डेलिभरी जहाँ आमाले नानीलाई दुध दिइरहेकी हुन्छन् त्यतिखेर पनि त्यो दुधबाट पनि आमाको जिउबाट क्याल्सियम गइरहेको हुन्छ नानीमा, राइट? सो प्लिज बी भेरी केयरफुल। बिङ अ लेडी हामीलाई सानै एजदेखि क्याल्सियमको कमी एकदमै हुन हुँदैन। वाइ? अगर हामीले सानो एजबाट क्याल्सियमलाई आफ्नो बडीमा राम्रोसँग मेन्टेन गरेर राख्यौँ भने ड्युरिङ प्रेग्नेन्सी, ड्युरिङ ल्याक्टेसन, ड्युरिङ ओल्ड एज हामीलाई केही चिजको पनि कमी हुँदैन। बिकज क्याल्सियमको कमी अगर सानैदेखि भइरहेको भने हाम्रो बोन्स विक हुन्छ अनि अलिकति के गर्दैमा हाम्रो हड्डी टुट्न थाल्छ, राइट? सो द्याट्स वाइ क्याल्सियम इज भेरी इम्पोर्टेन्ट। वेस्टिजले त अरू एउटा बहुत राम्रो काम गरिदिएको छ कि क्याल्सियमसँग अलरेडी भाइटामिन D3 दिएको छ। यो भाइटामिन D3 हुनाले गर्दाखेरि जब हजुरले क्याल्सियम खानुहुन्छ हजुरको बडीमा एकदमै मजाले एब्जर्ब हुन्छ एन्ड हजुरलाई बेनिफिट्स आउन थाल्छ।
डाक्टरले दिएको क्याल्सियम र फलिक आयरन खाएको प्रेग्नेन्सी महिला के दिनु राम्रो होला? सुमन लामा सर, बिना डाक्टरको पर्मिसनले त हामीले केही पनि सप्लिमेन्ट दिँदैनौँ। अगर डाक्टरले क्याल्सियम र फलिक आयरन लेख्नु भएको छ भने त्यो केसमा हजुरले वेस्टिजको क्याल्सियम र आयरन दिन सक्नुहुन्छ। क्याल्सियम कसरी खाने? दिनमा 2टा क्याप्सुल्स खाना खाएको पछाडि, दिनमा 2टा क्याप्सुल्स खाना खाएको पछाडि एज लिमिट 12 सालदेखि माथि। ओके, एज लिमिट 12 सालदेखि माथि। 3 वर्षदेखि अगर हजुरले आफ्नो नानीलाई क्याल्सियम र भाइटामिन D3 दिन चाहनुहुन्छ भने इन्भिगो प्रोटिन पाउडर एन्ड यो पिल दिनुस्। आई वुड रिक्वेस्ट एभ्रीवन, प्लिज अहिले हजुरहरूको कुनै पनि क्वेसन नसोध्नु होला, बिकज मैले च्याट बक्स ओपनै गरेको छैन, राइट? आरामसँग यो ट्रेनिङलाई सुन्नु एन्ड देन वी विल डु द क्वेसन आन्सर राउन्ड। अगर हजुरले आफ्नै क्वेसनहरू सोधिराख्नु भयो भने हजुरको ट्रेनिङमा केही पनि ध्यान हुँदैन एन्ड लेटर हजुरले मलाई मेसेज गरेर सोध्नुहुन्छ कि म्याम यो प्रब्लममा के दिउँ, त्यो प्रब्लममा के दिउँ, राइट? ट्रेनिङ चलिरहेको छ, ट्रेनिङलाई सुन्नु। 15 मिनट्सको वी विल बी ह्याभिङ अ क्वेसन आन्सर राउन्ड। त्यो समयमा हजुरले आफ्नो सबै थाइरोइडको, डायबिटिजको, क्यान्सरको सबै क्वेसन सोध्नु होला। ओके, यस रितेश उपाध्याय सर, 4 months भइसक्यो हजुरले आमालाई क्याल्सियम दिन सक्नुहुन्छ। नाउ आई वुड रिक्वेस्ट प्लिज केही क्वेसन नसोध्नु होला। लेट मी फिनिश एन्ड देन वी विल डु द क्वेसन आन्सर राउन्ड। डाक्टरले नभने हामीले वेस्टिजको केही पनि सप्लिमेन्ट दिँदैनौँ। वाइ? बिकज अ लेडी इज प्रेग्नेन्ट र लेडी प्रेग्नेन्ट हुनुहुन्छ, उहाँको इन एन्ड आउट डाक्टरलाई नै थाहा छ। मेबी हजुरले डाक्टरलाई नसोधी क्याल्सियम दिनुभयो, मेबी त्यो क्याल्सियम खाएर त्यो प्रेग्नेन्ट लेडीलाई केही पनि भएन होला, तर उहाँलाई केही प्रब्लम एराइज भयो, त ब्लेम कसलाई आउँछ? वेस्टिजियन्सलाई। सो टु बी अन सेफर साइड डाक्टरसँग सोधेर पर्मिसन लिएर अनि बल्ल वी रिकमेन्ड सप्लिमेन्ट्स फर प्रेग्नेन्ट लेडी चाहिँ है। सो क्याल्सियम कसरी लिने? दिनमा 2टा, ओके, दिनमा 2टा खाना खाएको पछाडि, एज लिमिट 12 years एन्ड अबभ। अगर 3 वर्षदेखि 12 वर्षदेखि तल र 3 वर्षदेखि माथिकालाई क्याल्सियम र भाइटामिन D3 दिन चाहनुहुन्छ भने इन्भिगो प्रोटिन पाउडर दिनुस् र क्रिल दिनुस्। यसमा राम्रो अमाउन्टमा भाइटामिन D3 एन्ड क्याल्सियम छ। ओके, और यो क्याल्सियमको एज लिमिट इज 12 years एन्ड अबभ। आइरनसँग कहिले पनि क्याल्सियमलाई एकसाथ नखानु, 3 घण्टाको ग्यापिङ हुन इज इम्पोर्टेन्ट। नेक्स्ट इज वेस्टिज फलिक एन्ड आइरन प्लस। वेस्टिज फलिक एन्ड आइरन प्लसमा 5वटा डिफ्रेन्ट तरिकाको न्युट्रिएन्ट्स छ जसले हजुरको बडीमा वन्डरफुल बेनिफिट्स दिन्छन्, स्पेशली फर लेडिज। यसमा आइरन छ जसले हाम्रो बडीलाई रेड ब्लड सेल्सलाई प्रोड्युस गर्न हेल्प गर्छ। फलिक एसिडको सप्लिमेन्टेसन एउटा लेडीलाई एकदमै इम्पोर्टेन्ट हो। वाइ? बिकज अगर समयमा हजुरले फलिक एसिडको कमी भयो भने जुन बच्चा हामीले कन्सिभ गर्छौँ त्यो बच्चा कहिले पनि हेल्दी हुँदैन, त्यसलाई केही न केही, राइट, ब्याक पेन रिलेटेड, ब्याक रिलेटेड, राइट, एउटा प्रब्लम एराइज हुन्छ, बहुत हेल्थ इस्युज आउन सक्छ। सो आफै इमेजिन गर्नुहोस् हजुरले फलिक एन्ड आइरन नखाएर हजुरको पेटमा नुहाएको बच्चालाई नै डेन्जर छ, राइट? सो बिङ अ लेडी हजुरले फलिक एन्ड आइरन लिन एकदमै बेसी इम्पोर्टेन्ट हुनेछ। सेकेन्ड इज भाइटामिन सी इज भेरी इम्पोर्टेन्ट बिकज भाइटामिन सीले के गर्छ? हजुरको बडीमा आइरनलाई मिक्स गर्न हेल्प गर्छ, एब्जर्ब। यसमा भाइटामिन B12 छ जसले आरबिसीलाई बनाउन हेल्प गर्छ। जिंक, वान अफ द बेस्ट इम्युन बुस्टर सप्लिमेन्ट्स एन्ड हजुरलाई अस्टियोपोरोसिस देखि पनि बचाउन हेल्प गर्छ, राइट? सो फलिक एन्ड आइरन एन्ड क्याल्सियम लेडिज को बेस्ट फ्रेन्ड भन्छन्। वाइ? हेर्नु, एभ्री मन्थ हामी लेडिज को पिरियड्स हुन्छ र एभ्री मन्थ 30 to 80 ml पर डे हाम्रो बडीदेखि ब्लड जान्छ, राइट? आफै इमेजिन गर्नुहोस् हाम्रो लाइफ साइकलमा, एन्टायर लाइफ साइकलमा 500 times we menstruate approximately, त हाम्रो बडीदेखि कति ब्लड लस भइरहेको छ होला, राइट? सो त्यो ब्लडलाई फेरि रिस्टोर गर्नको लागि हजुरले आइरन लिन इज भेरी इम्पोर्टेन्ट। इभन ड्युरिङ डेलिभरी, हेर्नु, आइरनको मेन काम के हो हाम्रो बडीमा? ब्लडको मेन काम के हो हाम्रो बडीमा?
अक्सिजन डेलिभर गर्ने, न्युट्रिएन्ट डेलिभर गर्ने। यही ब्लड नै अगर कम भयो या आइरन नै अगर हजुरको जिउमा कम भयो भने अक्सिजन राम्रोसँग पास हुँदैन, न्युट्रिएन्ट राम्रोसँग पास हुँदैन। अगर न्युट्रिएन्ट हजुरको बडीमा राम्रोसँग पास भएको छैन भने हजुरको जिउ कसरी लाग्छ, हजुर हेल्दी कसरी बस्नुहुन्छ, राइट? सो अगर कसैले पनि कम्प्लेन गरिराख्नु भएको छ मैले राम्रो खाना खाए पनि मलाई राम्रोसँग जिउ लाग्दैन, हजुरले तिनीहरूलाई आइरन एन्ड फलिक सजेस्ट गर्न सक्नुहुन्छ, राइट? वान अफ द बेस्ट सप्लिमेन्ट। एन्ड अलवेज रिमेम्बर आइरन एन्ड क्याल्सियम लेडिजको बेस्ट फ्रेन्ड हो। हजुरले कहीँ पनि पढ्नुहोस्, आइरन एन्ड क्याल्सियम लेडिजको बेस्ट फ्रेन्ड हो। एन्ड यो दुईटा सप्लिमेन्टलाई कहिले पनि सँगै नलिनु होला, 3 घण्टाको ग्याप। Okay, so generally we take iron early morning empty stomach. ठीक है, empty stomach हजुरको एब्जॉर्प्शन राम्रो हुन्छ। अगर कसैलाई एकदमै बेसी आइरन को कमी छ भने हजुरले दिनको 2टा लिन सक्नुहुन्छ। बट फर प्रिभेन्सन फर जनरल इन्टेक 1 capsule is enough. Okay, अगर कसैलाई बहुत बेसी प्रब्लम छ त 2टा क्याप्सुल, त्यसको भन्दा बेसी हैन। अगेन आई रिपीट, क्याल्सियम सँग एक साथ नलिनु होला। यसको एज लिमिट इज 12 years and above. इसको age limit is folic and iron को age limit is 12 years and above. Now spirulina. See, multivitamins, multiminerals is very important. हामी ladies लाई multivitamins, multiminerals लिना is very important, and spirulina is multivitamin, multiminerals. Spirulina मा 45 different types of nutrients छ जसले हाम्रो body लाई डिजिजेस देखि बिमारी देखि बचाउन हेल्प गर्छ। एन्ड एट द सेम टाइम हाम्रो इम्युनिटीलाई पनि बुस्ट गर्छ। हामी लेडिजलाई जस्तो कि प्रब्लम हुन्छ जनरल विकनेस, fatigue, right? Early aging, skin problem, diabetes मा हजुरले स्पाइरुलिना दिन सक्नुहुन्छ। मेमोरी को लागि हजुरले स्पाइरुलिना लिन सक्नुहुन्छ। लेडीज को अगर कमन प्रब्लम को कुरा गरौँ भने एसिडिटी, अल्सर, बिकज वी डोन्ट टेक फूड अन टाइम। हामीले खाना समयमा खाँदैनौँ, चाय पिएर नै आफ्नो भोकलाई मिटाउने कोसिस गर्छौं, जसले गर्दाखेरि आस्ते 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 गरेर एसिडिटी को प्रब्लम हुन्छ र यो एसिडिटीलाई पनि इग्नोर गर्दा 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 अल्सर बन्छ। अल्सरलाई पनि इग्नोर गर्यौं भने क्यान्सर बन्छ, राइट? सो स्पाइरुलिना इज अ मल्टिभिटामिन मल्टिमिनरल सप्लिमेन्ट जुन हामीले हाम्रो बडीलाई दिन एकदमै इम्पोर्टेन्ट, स्पेशली फर लेडीज। यसलाई हामीले कसरी लिने? दिनमा 4वटा क्याप्सुल्स 2 गरेर, दिनमा 4वटा क्याप्सुल्स 2 गरेर खाना खाएको पछाडि। एज लिमिट 12 सालदेखि माथि, एज लिमिट 12 सालदेखि माथि। हेर्नु, हाइपर प्याराथाइरोइडिजममा हामीले नलिने, तर थाइरोइडमा हजुरले लिन सक्नुहुन्छ। तर अगर कसैले कम्प्लेन गरेछन् कि थाइरोइडमा खाएर मलाई प्रब्लम भयो त उहाँहरूलाई हजुरले एभोइड गरिदिनुहोस्। कसैलाई अगर समुद्र खानासँग एलर्जी छ, सीवीड या सी फूड या स्पाइरुलिनासँगै एलर्जी छ भने हजुरले एभोइड गरिदिनुहोस्। युरिक एसिडमा नदिनु, किडनी प्रब्लममा नदिनु। ओके, युरिक एसिडमा नदिनु, किडनी प्रब्लममा नदिनु। अगर ज्वरो आइरहेको छ भने पनि स्पाइरुलिना एभोइड गर्नु, राइट? सो यो थियो हाम्रो आजको भेरी स्पेशल सेसन, राइट? On women's spirulina. See, for eyes you can take without doctor's prescription also, it's a supplement, but for pregnant case any supplement pregnant क्याल्सियम अहिले हाम्रो क्याल्सियम दिनुहोस्। डाक्टरले लेख्नु भयो प्रोटिन पाउडर, हाम्रो प्रोटिन पाउडर दिनुहोस्। डाक्टरले लेख्नु भयो फलिक एन्ड आइरन, हाम्रो फलिक एन्ड आइरन दिनुहोस्। तर अरू सप्लिमेन्ट्स को लागि यु हैव टु टेक परमिशन फ्रम डक्टर फर प्रेग्नेन्सी, राइट? सो यो चाहिँ एउटा बहुत स्पेशल सेसन फर लेडीज, बिकज बहुत हुन्छ कि हामीले लेडीजहरुको लागि ओभरअल सप्लिमेन्ट को एउटा ट्रेनिङ राखेका थिएनौं। त यो एउटा ट्रेनिङ थियो शी, राइट? शी द अनस्टपेबल यु, जसले हामी आज डिस्कस गरे यसको लागि। फर युटीआई, सुजीत झा, युटीआई भनेको युरिनरी ट्र्याक्ट इन्फेक्सन, पिसाबमा हुने इन्फेक्सन। यसको लागि चाहिँ हजुरले नोनी लिनुस्, नीम लिनुस्, अरु फ्ल्याक्स लिन सक्नुहुन्छ। नोनी, नीम, फ्ल्याक्स, नोनी, नीम, फ्ल्याक्स। प्रिया गुरुङ मैम, मेरो माइनर जोइन्ट पेन छ, कुन सप्लिमेन्ट? प्रिया गुरुङ मैम, कोलाजिन कैल्शियम ग्लूकोसामाइन, collagen calcium glucosamine. Can women use all supplements during periods? Definitely,
फ्ल्याक्स ओइल कसरी एन्ड कति टाइममा लिने फ्ल्याक्स ओइल खाना खा पछाडी 3टा खाना खाको पछाडी 3टा लिने 1-1-1 गरेर ब्रेकफास्ट लन्च डिनर 1-1-1 गरेर ओके सुगरलाई ग्लुकोसामाइन एभोइड गर्ने बाँकी आजको सबै सप्लिमेन्ट दिन सक्नुहुन्छ सिरोसिसमा ग्यानोडर्मा सिरोसिसको प्रब्लममा ग्यानोडर्मा दिनुस् ओके ग्यानोडर्मा स्पाइरुलिना नोनी सिरोसिसको प्रब्लममा ग्यानोडर्मा स्पाइरुलिना नोनी ब्रेस्ट क्यान्सरको लागि फ्ल्याक्स ग्यानोडर्मा नोनी एलोभेरा ओके सो आजको सेसनको लागि यति नै थ्यांक यू सो मच एभ्रीवन एज आई हेभ टेकन हिजै मैले भ्याक्सिनेसन लिएको थिएँ जसले गर्दाखेरि टुडे आई एम नट एबल टु टेक मेनी क्वेसन्स आई होप यु अन्डरस्ट्यान्ड हिजो भ्याक्सिनेसन लिनले गर्दाखेरि आज मैले हजुरहरूको क्वेरिजहरू लिन सकेको छैन सो द्याट्स वाइ म हजुरहरूसँग मेरो मेल आइडी सेयर गर्छु SUMAN suman.chetti suman.chetri@mywestige.com यो मेरो मेल आइडी हो राज मातो सर नेक्स्ट ट्रेनिङ विल बी अन अ थर्सडे मोनोइज भट्टराई थर्सडे विल बी डुइङ नेक्स्ट ट्रेनिङ अन थर्सडे जस्तो कि सरले भन्नुभयो कि माइग्रेनको लागि नै हामीले ट्रेनिङ गर्ने छौं थर्सडे म आजै लिंक बनाएर हजुरहरूसँग शेयर गर्दिन्छु काइन्डली यो मिटिङलाई प्रमोट गर्नुस् बिकज हामीले जुन सेसन गर्छौं 7 बजेको त्यो 1000 पार्टिसिपेन्ट्स को सेसन हो सो यु क्यान आराम से कल 200-300 मेम्बर हजुरकैबाट हजुरले आफ्नो 200-300 मेम्बरलाई पनि इन्भाइट गर्न सक्नुहुन्छ एन्ड फर टुडे आई एम एक्सट्रिमली सरी भ्याक्सिन लिनाले गर्दाखेरि आई एम फिलिङ भेरी वीक जसले गर्दाखेरि म हजुरहरूको क्वेशन आन्सर आज लिन सक्दिन मैले हजुरसँग आफ्नो मेल आइडी शेयर गर्दिएको छु त्यहाँ हजुरले आफ्नो क्वेशन्सहरु मलाई शेयर गरिदिनु होला डेफिनेटली आई विल टेक योर ऑल क्वेरीज थ्रु मेल एन्ड हामीले पर्सीको सेसनमा हजुरको सबै पेन्डिङ क्वेरीजलाई लिनेछु थ्यांक यू सो मच एभ्रीवन टेक केयर एन्ड विश यू वेल